लागि जीवनमा मङ्गलमय शुभकामना हामी प्रदान गर्ने, भक्तिमय शुभकामना प्रदान गर्ने, उहाँको दिव्य जीवन भगवान्को चरण कमलको अनुरागी बनोस् र आत्माको कल्याण होस् अन्त्यमा र मानव जीवन सफल होस्। यो प्रार्थना गरेर हामीले पावन युगल नाम गान गर्दैछौँ। सबैका मुखबाट उच्चारण हुन्छ। आउनुहोस् सुरु गरौँ। ओम राधे कृष्ण राधे कृष्ण कृष्ण कृष्ण